नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले चट्ट अमिलो पिरो तिते करलाको अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले तिते करला 3टा 4टा आलु अकबरे खोर्सानीहरू लिएको छु। अब हामीले चाहिँ सुरुमा चाहिँ तिते करेला मैले पखालीहरू लिएको। अब काट्नुपर्छ तिते करेलालाई अब सुरुमा काट्नुपर्छ। मैले चाहिँ लामो लामो शेपमा काटेको छु। आफूलाई कस्तो मन पर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। अब तिते करेला चाहिँ स्वास्थ्यको लागि नि धेरै फाइदा छ। प्रेसर घटाउँछ। हामीलाई सुगरको बिमारीहरूले नि खानु मिल्छ। अहिले अब तिते करेलाको सिजन छ। हामी धेरै तरिकाबाट बनाएर खान सकिन्छ। मैले चाहिँ लामो लामो पारेर काटेको छु। एकदम बनाउनु पनि सजिलो छ, छिट्टो पनि हुन्छ, खानालाई पनि मिठो हेल्दी हुन्छ। यसरी उसिनेर बनाएको तिते करलाको अचार सबै मैले चाहिँ लामो लामो काट्दैछु। हामीले चाहिँ अब धेरै तरिकाबाट बनाइन्छ करेलाहरू। ल हेर्नुहोस् त मैले चाहिँ अब कुकरमा लगाउँदैछु काटेको करेलालाई। कराईमा नै उसिन्दा हुन्छ, तर कुकरमा चाहिँ अलिक चाँडो हुन्छ। अब पानी थोरै लगाउँदैछु। अब कुकरमा त छिटो हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ कुकरमै उसिनेको छु। अब नुन थोरै लगाएको छु उसिन्नेको लागिलाई। अब चलाउनु पर्छ नुन सबैतिर अलिअलि लागोस् भनेर। यसरी उसिन्दाखेरि नुन लाग्यो भने चाहिँ मजाले नुन लाग्छ। अब सिटी लगाउनु पर्छ, धेरै लाउनु हुँदैन, एकै सिटी मात्रै लाउनु पर्छ। हामीले सिटी लाएर एकैछिन राखेर लिड खोलिहाल्नुपर्छ हावा फ्याँकेर। हेर्नुहोस् त पाकिसक्यो एकै सिटीमा। ल पाकेर पनि तयारी भइसक्यो। धेरै सिटी चाहिँ लाउनु हुँदैन। मैले चाहिँ चाल्नीमा राखिसकेँ पानी तर्काएर। अब एउटा बाउल लिँदैछु। अब तिते करेला उसिनेकोमा राख्दैछु पानी तर्काइवरी। अघि उसिनेको आलु मैले चाहिँ राखेको मैले चाहिँ बेग्लै उसिनेको छु। अब तिते करला छिट्टो पाक्छ भनेर मैले आलु चाहिँ बेग्लै उसिनेर राख्दैछु 3वटा। अब हजुरहरूले कति खानुहुन्छ आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब नुन स्वाद अनुसार। अब अघि पनि थोरै लगाएको छु उसिन्दा। अब यो चाहिँ पिसेको खोर्सानीको धुलो हो, सुकेको खोर्सानीको पिरो। हजुरहरूले अब थपगढ गर्न सक्नुहुन्छ। अब अचार त पिरो अमिलै मिठो हुन्छ। यो चाहिँ मैले आलस भुटेर पिसेको हो। हजुरहरूले आलस, तिल, फिलुङ्गे जुनै लगाउँदा नि हुन्छ। छोप चाहिँ मैले 3 चम्चा लगाएको छु। छोप चाहिँ निकै नै मिठो हुन्छ अचारमा। यो चाहिँ अकबरे खोर्सानी हो, 2टा काटेर राखेको मसिनो। कश्मिरी धुलो खोर्सानी मैले आधी चम्चा लगाएको। यो चाहिँ लप्सीको धुलो हो, अमिलोको लागि। हजुरहरूसँग छैन भने कागती, चुक जे लगाउँदा नि हुन्छ। लप्सीको धुलो चाहिँ बजारमा किन्न पाइन्छ। अदुवा लसुनको पेस्ट आधी चम्चा। जिरा धनियाको धुलो आधी चम्चा। अब हामीले झान्नुपर्छ। मैले एउटा प्यान बसाइसकेँ ग्यासमाथि। म तोरीको तेल लाउँदैछु 3 चम्चा जति। अचार झान्नु जुनै अचारमा नि तोरीको तेलै मिठो हुन्छ। मेथी दाना आधी चम्चा फुर्याउँदैछु सानो चम्चाले। अब
बेसार पनि आधी चम्चा तेलमा राखेर हामीले उचालेर राख्नुपर्छ, नभए डढ्छ। त्यो मसला माथिबाट राख्नुपर्छ। बेसार चाहिँ पछिबाटै लाउनुपर्छ, नभए डढेर फेरि कालै हुन्छ। मसिनो काटेको धनियाँ पत्ता अब मजाले मिक्स गर्नुपर्छ हामीले। सबैतिर नुन खोर्सानी अमिलो लाग्ने गरेर मजाले मुस्नुपर्छ हामी सबै। चम्चीले गरेको मैले चाहिँ। अब धेरै पिरो छ, हातले पोल्छ भनेर मैले चम्चीले नै चलाउँदैछु। अब अचार त अमिलो पिरो टक्क मिठो हुन्छ, त्यस कारणले गर्दा मैले चम्चीले नै मिक्स गर्दैछु। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। पानी चाहिँ लाउनु हुँदैन, जति उसिन्दा लाएको मात्रै मजाको भएको छ। खानुलाई हेर्नुहोस् त कस्तो राम्रो भएको छ। यसरी बनाएको तिते करेलाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। मलाई त मिठो लाग्छ। अब हजुरहरू नि एकपल्ट बनाएर खानु होला कस्तो लाग्छ। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हामीले खाना, रोटी, चिउरा जेसँग खाँदा नि हुन्छ। अब हजुरलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।